हेलो स्टुडेन्ट्स, आज चाहिँ क्लास 9 को हाम्रो पोलिगन मेजरमेन्ट एंगलमा अहिलेसम्म हामी चाहिँ अहिले के पढ्यो हामी सबभन्दा पहिले मेजरमेन्ट एंगलमा हामी पढे कसरी मेजरमेन्ट गरिन्छ। सेक्सागेसिमल सिस्टम के हो, सेक्सागेसिमल सिस्टम। फेरि हामी पढ्यो सेन्टिसिमल सिस्टम के हो, सेन्टिसिमल सिस्टम के हो, सेन्टिसिमल सिस्टम। र अर्को चाहिँ हामी पढे रेडियन सिस्टम। अहिले चाहिँ अहिलेसम्म चाहिँ लेक्चर 1 र 2 यानी कि मेजरमेन्ट एंगलको एउटा टपिक हो। मैले चाहिँ लेक्चर दुईटा बनाएँ, लेक्चर 1 लेक्चर 2। त्यसमा चाहिँ हामी सेक्सागेसिमल सिस्टम पहिलो लेक्चरमा र सेन्टिसिमल सिस्टम पहिलो लेक्चरमा नेगेटिभ पढ्यो र यसको चाहिँ डिफिनिसन चाहिँ त्यसको रिलेटेड हामी कन्भर्जन टाइप प्रब्लम पढ्यो र त्यसपछि हामी लेक्चर 2 मा चाहिँ यसको रिलेटेड रेसियो टाइप प्रब्लम र त्यसपछि वर्ड प्रब्लम गऱ्यो। ध्यान दिनु होला है, हिजोको एउटा लेक्चरमा लेक्चर नम्बर 2 मा के भयो भन्दाखेरि लेक्चर 2 मा ध्यान दिनु होला कहाँ तपाईँ जुन चाहिँ यो क्लक टाइप रिलेटेड प्रब्लम थियो। ध्यान दिनु होला, क्लक टाइप रिलेटेड जुन चाहिँ प्रब्लम थियो यहाँ ध्यान दिनु जानु होला। जुन चाहिँ मैले डाइरेक्ट मेथड बताएको थियो त्यो डाइरेक्ट मेथडले नगर्नु होला, किनभने तपाईँहरूलाई डाइरेक्ट मेथड नगर्नु होला। जसरी यस्तो क्वेसन थियो, जसरी क्वेसन थियो हाम्रो थ्रो विच एंगल, क्वेसन हाम्रो थियो थ्रो वाट एंगल डज मिनट हैंड of a clock turn in minute of hand clock turn in 30 minutes। यस्तै चाहिँ क्वेसन मैले दिए थिएँ। यहाँ ध्यान दिनु होला, म तपाईँले एउटा डाइरेक्ट मेथड त्यो चाहिँ लेक्चर 2 मा गरेछु, त्यो नगर्नु होला। त्यो त्यसरी के हुन्छ भन्दाखेरि एन्सर आउँदैन, एक्ज्याक्ट एन्सर आउँदैन। हाम्रो चाहिँ क्याल्कुलेसन सही हुन्छ तर चाहिँ एक्ज्याक्ट एन्सर आउँदैन। यहाँ ध्यान दिनु होला, यस्तो चाहिँ रिलेटेड प्रब्लम मैले बताएको छु। के गर्नुपर्छ, दुईवटा कुरो याद राख्नु पऱ्यो। सबभन्दा पहिला इन 60 मिनट यानी 60 मिनट भइसकेपछि चाहिँ यो जुन मिनट ह्यान्ड क्लक हुन्छ कति डिग्री रोटेट गरिसकेको हुन्छ भन्दाखेरि 360 डिग्री। जस्तो यो मेरो घडी हो भन्दाखेरि यो मैले मिनट ह्यान्ड माने भन्दाखेरि यो यहाँदेखि लिएर पुरै एकचोटि चक्कर लगायो भन्दाखेरि त्यो एकचोटि चक्कर लगायो भन्दाखेरि कति मिनट मान्छ 60 मिनट भन्दाखेरि 60 मिनटमा त्यसले चाहिँ मिनट ह्यान्ड क्लक कति रोटेट गर्यो 360 डिग्री भन्दाखेरि इन 60 मिनट। यो दुईवटा नोट गर्नु होला, यो दुईवटा पोइन्ट यो क्लक रिलेटेड टाइप प्रब्लम गर्नु होला। जुन चाहिँ मैले यो डाइरेक्ट मेथड बताएको थिएँ 1 आवर इक्वल्स टू 60 मिनट, 1 मिनट इक्वल्स टू 60 सेकेन्ड र 1 डिग्री इक्वल्स टू 60 मिनट र यो दुवैले इक्वल गरेर म 1 आवर इक्वल्स टू 1 डिग्री यो नगर्नु चाहिँ तपाईँहरू यसरी एन्सर मिल्दैन। ठिक छ, अब यहाँ ध्यान दिनु होला, यो चाहिँ अर्कै टाइपको प्रब्लम भइसक्यो जुन चाहिँ मैले हिजोको लेक्चरमा बताएँ, तर यस्तो नगर्नु होला। त्यसपछि म यस्तै रिलेटेड बनाएको थियो प्रब्लम भन्दाखेरि यही हिसाबले म सेम त्यही इन 60 मिनट मिनट ह्यान्ड अफ क्लक मिनट ह्यान्ड अफ अ क्लक रोटेट या टर्न 360 डिग्री। यहाँ ध्यान दिनु होला, मैले के लेखेँ इन 60 मिनट मिनट ह्यान्ड अफ क्लक टर्न्स 360 भन्दाखेरि सेम त्यस्तै यहाँ के गर्न सक्छ इन 60 मिनट्स मिनट ह्यान्ड अफ अ क्लक टर्न्स 360 डिग्री। अलि लेख्नुपर्छ तर चाहिँ तपाईँहरू लेख्नुपर्छ, किनभने यो कन्सेप्ट छ भन्दाखेरि कन्सेप्टले गर्नु होला। म चाहिँ जुन डाइरेक्ट मेथड बनाएको थिएँ अस्तिको लेक्चरमा चाहिँ यसै एउटा रिलेटेड प्रब्लम चाहिँ म चाहिँ डाइरेक्टै 1 आवर गरेर यस्तो युनिटी मेथड लगाएको थिएँ, त्यो मेथड नलगाउनु, त्यो चाहिँ रङ, त्यसरी एन्सर हाम्रो मिल्दैन। भन्दाखेरि यहाँ दुईवटा कन्सेप्ट छ, एउटा चाहिँ 60 मिनटमा के हुन्छ मिनट ह्यान्ड जुन हुन्छ भन्दाखेरि क्लकको त्यो चाहिँ 360 डिग्री रोटेट गर्छ र हावरमा हेर्नुहोस् होला घन्टामा भन्दाखेरि मतलब एउटा वाल क्लकमा कति घन्टाको घडी हुन्छ 12 घन्टा, मतलब कि 1 देखि लिएर 12 घन्टासम्म भन्दाखेरि 12 आवर। अब आवर क्लकको बात गरेको छु म, के गरेको छु आवर क्लक इन 12 आवर 12 घन्टामा चाहिँ घन्टाको सुई कति रोटेट गरिसकेको हुन्छ 360 डिग्री, किनभने हाम्रो जुन वाल क्लक हुन्छ त्यो चाहिँ हाम्रो 12 घन्टाको नै हुन्छ। इन 12 आवर्स आवर ह्यान्ड अफ अ क्लक टर्न्स 360 डिग्री। यो दुईवटा नोट गर्नु होला मात्र, क्लक टाइप रिलेटेड प्रब्लम। र अरू जुन चाहिँ मैले बताएँ त्यो सबै छाडिदिनु होला, त्यसरी तपाईँहरू बुझ्नमा अलिक गाह्रो हुन्छ। अब यो मिटकाए, अब आजको टपिकमा हामी जाउँ पोलिगन। योले बताइदिए किनभने यो युनिटी मेथड नलगाउनु होला, त्यो चाहिँ रङ भइहाल्छ। हामी यो यस्तो लगाउँछौँ 60 मिनट 1 मिनट ह्यान्ड क्लक 80 12 आवर, यो दुईवटा कन्सेप्ट लगाएर हामी पढाउँछौँ। तपाईँ हेर्न सक्नुहुन्छ त्यो लेक्चरमा अलि एउटा प्रब्लम चाहिँ मैले डाइरेक्ट बनाएको छु, त्यसरी नगर्नु होला, त्यो चाहिँ एन्सर रङ आउँछ त्यसरी। ठिक छ, अब चाहिँ आजको टपिक हाम्रो छ पोलिगन। यहाँ बुझ्नु होला पोलिगन के हो, यो सबै हामी पढिसकेछौँ। ध्यान दिनु होला, अब चाहिँ हामी के पढेको छौँ पोलिगन। सबभन्दा पहिला पोलिगन के हो बुझ्नुहोस्।
पोलिगन एउटा भन्दाखेरि एउटा क्लोज फिगर हो। के एउटा क्लोज फिगर। क्लोज भन्दाखेरि चारैतिरबाट के छ भन्दाखेरि क्लोज छ भन्दाखेरि आउटर। यहाँ ध्यान दिनु होला, मैले के भने पोलिगन के हो हाम्रो एउटा क्लोज्ड फिगर हो। पोलिगन इज डिफाइन्ड एज, पोलिगन कसरी डिफाइन गर्नुहुन्छ, डिफाइन्ड एज क्लोज्ड फिगर कोसँग बाउन्डेड हुन्छ भन्दाखेरि यहाँ ध्यान दिनु होला, क्लोज्ड फिगर त हो तर कोसँग बाउन्डेड हुन्छ। जसरी म हातले यस्तो गरेँ र एउटा कोही यहाँ हात ल्याइदियो भन्दाखेरि मैले हातले यानि कि ह्यान्ड्स 3 ह्यान्ड्स मिलेर एउटा क्लोज फिगर बनायो। ध्यान दिनुभयो भन्दाखेरि यो पोलिगन भन्दाखेरि पोलिगन इज डिफाइन्ड क्लोज फिगर बाउन्डेड बाई 2 or more 2 नभनौँ 3 or more लाइन्स। ठिक छ, लाइन्स। ठिक छ, लाइन्स। यहाँ ध्यान दिनु होला, पोलिगन इज डिफाइन्ड एज क्लोज फिगर बाउन्डेड बाई 3 or more, मैले के लेखेँ लाइन्स। अब ध्यान दिँदै जानु होला, यहाँ तपाईँहरू बुझ्दै जानुहुन्छ भन्दाखेरि जस्तै यहाँ ट्रायङ्गलमा कतिवटा लाइन छ, एउटा दुईवटा तिनवटा लाइन छ जुन चाहिँ के भएछ क्लोज्ड भएछ। क्लोज भएर एउटा चाहिँ के बनायो हाम्रो यो पोलिगन हो, ट्रायङ्गल पोलिगन हो, पेन्टागन हेक्सागन हामी पढ्यौँ। जसरी यहाँ 5वटा मैले लाइन्स लिएँ। ठिक छ, यहाँ ध्यान दिनु होला, मैले कतिवटा लिएँ 5वटा लाइन्स 1 2 3 4 5। यो पनि एउटा क्लोज फिगर बनाएँ, यो पनि के हो हाम्रो पोलिगन नै हो। यसको इक्जाम्पलमा जाँदाखेरि के हुनसक्छ, ट्रायङ्गल भन्दाखेरि स्पेलिङ रहिस ट्रायङ्गल, फेरि के हुनसक्छ पेन्टागन, हेक्सागन, ओक्टागन पनि हुनसक्छ, ओक्टागन, यो सबै हो पोलिगन हो इटिसी। अब यहाँ ध्यान दिनु होला, यो सबै फिगर बताइदिए पोलिगन। अब तपाईँहरूलाई बुझ्न धेरै गाह्रो हुँदैन भन्दाखेरि पोलिगन एउटा के हो क्लोज फिगर हो जुन चाहिँ 3टा या 3भन्दा बढी लाइन्स के बाउन्ड गरेर एउटा चाहिँ क्लोज फिगर बनाउँछ, त्यसैले नै के भनिन्छ पोलिगन। भन्दाखेरि ट्रायङ्गलमा कतिवटा लाइन्स बाउन्डेड छ भन्दाखेरि 3वटा, यसमा चाहिँ पेन्टागनमा 5वटा, हेक्सागनमा 6वटा। म बताउँछु यो गन किन भनिन्छ। अब यहाँ ध्यान दिनु होला, म यसलाई अब मेट्काउन गइरहेछु र अर्को चाहिँ अब ध्यान दिनु होला, यहाँ पोलिगन। ध्यान दिनु होला, गन मतलब हुन्छ साइड, पोलीको मतलब हुन्छ, ध्यान दिनु होला, पोलीको मतलब हुन्छ 3भन्दा बढी। ध्यान दिनु, मैले के भने पोलिगन भन्ने बित्तिकै पोलीभन्दा 3भन्दा बढी भन्दाखेरि 4 5 6 7 8। ठिक छ, गन भन्दाखेरि के हुन्छ साइड। ध्यान दिनु होला, गन भन्दाखेरि के हुन्छ साइड। अब यहाँ ध्यान दिनु होला, जसरी म इक्जाम्पल एउटा लिएँ, जसरी यो हाम्रो के हो। ठिक छ, ध्यान दिँदै जानु होला, यहाँ दुईटै फिगर लिइरहेछु म। अब यहाँ ध्यान दिनु होला, यो हाम्रो पेन्टागन, यो हाम्रो हेक्सागन। अब यसको नाम चाहिँ कसरी हो यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला हेर्नुहोस् यसमा कतिवटा साइड छ, 1 2 3 4 5 भन्दाखेरि पेन्ट सिम्पल कुरो यहाँ नामले नै क्लियर छ। पेन्ट भन्दाखेरि 5, हेक्स भन्दाखेरि 6 हामी बुझ्छौँ म्याथको भाषामा। अब हेर्नु होला गन भन्दाखेरि साइड, यानि 5वटा साइड मिलेर जुन चाहिँ बाउन्ड्री यानि 5वटा लाइन्स मिलेर जुन चाहिँ क्लोज्ड फिगर बनाउँछ, त्यही फिगरको नाम के हो हामी दिए पेन्टागन। र सेम त्यस्तै यहाँ 6वटा साइड छ, 1 2 3 4 5 6 भन्दाखेरि हेक्स र गन भन्दाखेरि साइड। यो 6वटा साइड मिलेर जुन चाहिँ क्लोज फिगर बनाएको छ त्यसलाई हामी के भन्छौँ हेक्सागन भन्दाखेरि। अब चाहिँ हामी नेक्स्ट अब जाउँ, यसको चाहिँ केही इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गल होला। सबभन्दा पहिला इन्टेरियर एङ्गल के हो र एक्सटेरियर एङ्गल के हो यहाँ ध्यान दिनु होला, इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गल के हो, तब हामी फर्मुला एक्सप्रेसन निकाल्नु होला। सबभन्दा पहिला इन्टेरियर एङ्गल के हो बुझ्नु होला, इन्टेरियर एङ्गल अफ पोलिगन। ध्यान दिनु होला, मैले के भने इन्टेरियर एङ्गल अफ पोलिगन भन्दाखेरि जसरी यो मैले माने पोलिगन हो, जसरी यो मैले के माने पोलिगन। कतिवटा साइड छ, 1 2 3 4 5 6वटा भन्दाखेरि इन्टेरियर भन्दाखेरि सिम्पल कुरो के हो भित्रको पार्ट, के हो भित्री। अब त हुन्छ यो पोलिगनमा तपाईँले भित्री कुन एरिया छ भन्दाखेरि यो भन्दाखेरि जसरी माने यो A B C D E F भन्दाखेरि A B C D E F आर द इन्टेरियर एङ्गल्स अफ द पोलिगन। भन्दाखेरि इन्टेरियर एङ्गल भन्दाखेरि त्यो एङ्गल हो जुन चाहिँ पोलिगनको भित्र दुईवटा लाइनको बिचमा फाउन्ड भएको हुन्छ, त्यसरी नै के भनिन्छ इन्टेरियर एङ्गल अफ पोलिगन। अब चाहिँ कुरा गरौँ एक्सटेरियर एङ्गलको। एक्सटेरियर एङ्गल यहाँ पहिला हामी मिनिङ सम्झिहालौँ, त्यसपछि हामी इन्टेरियर एङ्गल
कुनै पनि पोलिगनको कति हुन्छ र एक्सटेरियर एङ्गल कति हुन्छ हामी यहाँ डेराइभ गरौँला। एक्सटेरियर एङ्गल अफ पोलिगन यहाँ ध्यान दिनु होला एक्सटेरियर एङ्गल अफ पोलिगनको लागि। जसरी मैले यो माने एउटा साइड, यो साइडले मैले यो लम्याएँ, ध्यान दिनु होला यहाँ। जसरी यो पोलिगनको लागि यो एफ र ई के भयो इन्टेरियर एङ्गल भन्दाखेरि यो यसको के भइहाल्यो करस्पोन्डिङ एक्सटेरियर एङ्गल भन्दाखेरि कति हुन्छ 180 माइनस एफ। किनभने हामीलाई थाहा छ यो स्ट्रेट लाइनको कुनै पनि पोइन्ट ओमा जसरी यो मैले माने यो पुरैको सम कति हुन्छ भन्दाखेरि 180 डिग्री। जसरी यो एक्स छ, यो वाई छ र जेड छ भन्दाखेरि एक्स प्लस वाई प्लस जेड इक्वल्स टु कति हुन्छ 180 डिग्री हुन्छ। सेम टेस्टिङ यहाँ हेर्नुहोस्, यो एउटा स्ट्रेट लाइन हो र यो हाम्रो के हो इन्टेरियर एङ्गल हो र यो चाहिँ के हो एक्सटेरियर। एक्सटेरियर भन्दाखेरि यो भित्री भन्दा के छ बाहिर छ भन्दाखेरि दुवैको सम के हुन्छ 180 डिग्री भन्दाखेरि ध्यान दिनु होला। जसरी यो एफ मैले माने, यसलाई मैले माने एक्स भन्दाखेरि एक्स प्लस एफ इक्वल्स टु कति हुन्छ 180 डिग्री भन्दाखेरि यो एङ्गल यानि एक्सटेरियर एङ्गल कति हुन्छ 180 माइनस एफ भन्दाखेरि 180 माइनस एफ यो के भयो 180 माइनस एफ। अब चाहिँ हामी नेक्स्ट डेराइभ गर्न जाउँ, फर्मुला हामी डेराइभ गर्न जाउँ। एउटा कुरो चाहिँ म तपाईँलाई बताइदिउँ। जसरी मैले माने यो पेन्टागन हो, पेन्टागन एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जतिवटा साइड हुन्छ ध्यान दिनु होला, जतिवटा पोलिगनमा साइड हुन्छ त्यतिवटा चाहिँ भित्र ट्रायङ्गल फर्म हुन्छ सेन्टरको मतलब कि डिफरेन्समा। ध्यान दिनु होला कतिवटा ट्रायङ्गल बन्छ, जतिवटा साइड हुन्छ त्यति नै वटा के हुन्छ यो सेन्टर यानि सेन्टरको अबाउट के हुन्छ ट्रायङ्गल फर्म हुन्छ। हेर्नुहोस् कसरी यो भयो एउटा ट्रायङ्गल, यो दुईवटा ट्रायङ्गल, यो तिनवटा ट्रायङ्गल, यो भन्दाखेरि यो सबै भर्टिक्सलाई जोड्दाखेरि सेन्टरमा कतिवटा ट्रायङ्गल फर्म हुन्छ 5वटा। मैले के भने ट्रायङ्गल त वास्तवमा धेरै नै हुन्छ तर मैले के भने सेन्टर सबै भर्टिक्सलाई जोइन गरेर सेन्टरमा कतिवटा ट्रायङ्गल फर्म हुन्छ भन्दाखेरि 5वटा ट्रायङ्गल फर्म हुन्छ। यहाँ कतिवटा भयो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। यो भयो पेन्टागनको लागि। तर चाहिँ पोलिगन यानि कुनै पनि पोलिगनको लागि यदि 20वटा साइड छ भन्दाखेरि भित्र सेन्टरको अबाउट सबै भर्टिक्सलाई जोडिसकेपछि कतिवटा ट्रायङ्गल बन्छ 20वटा बन्छ। जसरी हामी अब नेक्स्ट इक्जाम्पल एउटा लिउँ हेक्सागनको कतिवटा साइड हुन्छ 6वटा भन्दाखेरि म 6वटा यहाँ फिगर बनाएँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6वटा। यहाँ ध्यान दिनु होला एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6। यो के भयो हाम्रो हेक्सागन, यो हाम्रो के भयो हेक्सागन। यहाँ ध्यान दिँदै जानु होला, यो हाम्रो हेक्सागन हो र मैले माने यसको सेन्टर चाहिँ मैले माने ओ यहाँ छ भन्दाखेरि यो सबै भर्टिक्सलाई यो सेन्टरको अबाउट जोड्दाखेरि ध्यान दिनु होला सबै भर्टिक्सलाई जोडेर कतिवटा ट्रायङ्गल फर्म भयो हेर्नु होला 1 2 3 4 5 6 भन्दाखेरि यससँग 6वटा साइड छ र सेन्टरको अबाउट सबै भर्टिक्सलाई जोड्दाखेरि पनि 6वटा ट्रायङ्गल र यो हाम्रो के हो पेन्टागन हो। ध्यान दिनु होला यो हाम्रो के हो पेन्टागन हो। पेन्टागनमा कतिवटा साइड 5वटा र 5वटा साइड यानि कि ट्रायङ्गल पनि भित्र कतिवटा बन्छ 5वटा भन्दाखेरि यो सबै भर्टिक्सलाई जोइन गरिसकेपछि जुन ट्रायङ्गल बन्छ त्यो नम्बर कति हुन्छ 5वटा भन्दाखेरि नोट गर्नु होला 4 अ पोलिगन ह्याभिङ एन साइड। यो नोट गर्नु होला धेरै इम्पोर्टेन्ट छ नोट। 4 पोलिगन ह्याभिङ एन साइड can form n triangles after joining vertex and its center। ध्यान दिनु होला आफ्टर यो सबै के हो भर्टिक्स हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यो सबै के हो भर्टिक्स हो भन्दाखेरि आफ्टर जोइनिङ भर्टिक्स एट द सेन्टर या टु द सेन्टर। आफ्टर जोइनिङ भर्टिसेस टु द सेन्टर या एट द सेन्टर। यो कुरा तपाईँ नोट गर्नु होला किनभने हामी यो सबै कुरा डेरिभेसनमा काम लाग्छ। भन्दाखेरि कुनै पनि पोलिगनसँग यदि एन साइड छ भन्दाखेरि त्यो चाहिँ सेन्टरको एलङ कतिवटा ट्रायङ्गल बन्छ एनवटा। कसरी भर्टिक्सलाई जोइन गरेर सेन्टरतिर कतिवटा ट्रायङ्गल बन्छ एनवटा। जसरी इक्जाम्पल मैले के भने पेन्टागन भन्ने बित्तिकै पेन्ट भन्दाखेरि 5वटा, गन भन्दाखेरि साइड भन्दाखेरि यससँग कतिवटा साइड छ 5वटा साइड छ भन्दाखेरि यो सबै भर्टिक्सलाई सेन्टरको अबाउट जोइन गरिसकेपछि कति ट्रायङ्गल भयो एउटा दुईवटा तिनवटा, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भन्दाखेरि 5वटा साइड छ 5वटा ट्रायङ्गल फर्म भयो आफ्टर जोइनिङ द भर्टिसेस टु द सेन्टर। र यो हेक्सागन भन्दाखेरि यो सबैले जोइन गरेर 6वटा ट्रायङ्गल आफ्टर जोइनिङ इज भर्टिसेस टु द सेन्टर भयो। यो नोट गर्नु होला। अब चाहिँ हामी नेक्स्ट कुरा नेक्स्ट टर्म हामी बुझ्यौँ के हो यो तपाईँले बुझ्न आइहाल्यो होला केही गाह्रो छैन। अब चाहिँ हामी जाउँ, यो मैले मिट्काएँ ठिक छ। अब ध्यान दिनु होला म जेनरल एक्सप्रेसन निकाल्दैछु भन्दाखेरि यो इन्टेरियर एङ्गल ध्यान दिनु होला
जसरी मलाई यहाँ यो माने सेन्टर ल म हेक्सागनमा सम्झाउँछु बुझाउँछु ठीक छ। हेक्सागनलाई म रेफरेन्स मान्छु र म जेनरल पार्टिकुलरमा एक्सप्रेसन निकाल्छु। यहाँ जानु यो के हो हेक्सागन कसरी एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा साइड छ भन्दाखेरि यो के हो हेक्सागन भन्दाखेरि यो कतिवटा ट्रायंगल फर्म हुन्छ एउटा ट्रायंगल दुईटा ट्रायंगल तीनटा ट्रायंगल चारवटा ट्रायंगल पाँचवटा छवटा भन्दाखेरि 1 2 3 4 5 6 यो कसरी आयो भन्दाखेरि हामीले थाहा छ र जोइन गरेर पनि आइरहेछ भन्दाखेरि यदि कुनै पनि पोलिगनसँग एन साइड छ त्यसमा कतिवटा ट्रायंगल फर्म हुन्छ एनवटा कब जब चाहिँ भर्टिसेसहरूलाई सेन्टरतिर जोइन गरिसकेपछि कतिवटा ट्रायंगल फर्म हुन्छ छवटा यानी कि एनवटा भन्दाखेरि एनवटा साइडको लागि एनवटा ट्रायंगल र चारवटा साइडको लागि चारवटा ट्रायंगल एन एक्सवटाको लागि कति हुन्छ भन्दाखेरि सिम्पल कुरो हेक्सको लागि छवटा ट्रायंगल। अब चाहिँ यहाँ आउनु इन्टेरियर एंगल मैले बताएँ। इन्टेरियर एंगल के हो यहाँ ध्यान दिँदै जानु होला। इन्टेरियर एंगल के हो इन्टेरियर एंगल भन्दाखेरि यो पुरै के हो इन्टेरियर एंगल हो। म चाहिँ यो पुरै इन्टेरियर एंगलको सम निकाल्न चाहिरहेको छु भन्दाखेरि यो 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 सबैको इन्टेरियर एंगल निकाल्न चाहिरहेको छु। म मात्र हेक्सागनको होइन म जेनरलमा जान चाहिरहेको छु। केमा जेनरलमा। अब चाहिँ म जहाँ हेक्स भन्छु तपाईँ बुझ्नु होला त्यहाँ एन छ के छ एन साइड छ के मैले भने जहाँ मैले हेक्स यहाँ युज गर्छु अब यो वर्डमा तपाईँ बुझ्नु होला एन साइड म जेनरलमा गइरहेको छु यानी जेनरल एक्सप्रेसन निकाल्न गइरहेको छु। जेनरल एक्सप्रेसन फोर इंटेरियर एंगल अफ पोलिगन फोर इंटेरियर एंगल यानी कि यो सबै इंटेरियर एंगल को सम कति हुन्छ कुनै पनि पोलिगन को इंटेरियर एंगल अफ पोलिगन यहाँ ध्यान दिनु होला। अब सबभन्दा पहिला यहाँ फिगरमा हेर्नु होला यो हेक्सागन भन्दाखेरि यहाँ कतिवटा ट्रायंगल छ छवटा भन्दाखेरि द सम अफ एंगल्स अफ एन ट्रायंगल्स यहाँ हेर्नु होला यहाँ हेक्सागनको इक्जाम्पल लिए तर म यहाँ के भने हेक्सको ठाउँमा तपाईँ के बुझ्नु होला अब एन साइड किनभने म जेनरलमा लगिरहेको छु भन्दाखेरि यससँग अहिले कतिवटा ट्रायंगल छ छवटा म पोलिगनको लागि कति लिन्छु एनवटा भन्दाखेरि एनवटा साइडको लागि कतिवटा ट्रायंगल फर्म हुन्छ सेन्टरकोतिर एनवटा भन्दाखेरि सम अफ एंगल अफ एन ट्रायंगल एंगल अफ वन ट्रायंगल इक्वल्स टू एन इन्टु 180 डिग्री। यो कसरी भयो यहाँ ध्यान दिनु होला बुझ्नको लागि यो युज गर्छु र जेनरल म तपाईँले पहिला लेखेर त्यसपछि म इक्जाम्पल यहाँ त्यसैले म यो बनाएँ हेक्सागन। अब ध्यान दिनु होला यससँग हेक्सागनको कतिवटा ट्रायंगल छ 1 2 3 4 5 6 छवटा ट्रायंगल छ नो डाउट भन्दाखेरि अब ध्यान दिनु होला सम अफ एंगल अफ ट्रायंगल ध्यान दिनु होला यो पुरै एंगललाई जोड्दाखेरि यो पुरै यानी कि यस यो पुरै एंगललाई जोड्दाखेरि जसरी यो भयो हाम्रो हेर्नु होला 1 2 3 4 5 6 यसको चाहिँ सम कति हुन्छ पुरै एंगलको 180 डिग्री 180 डिग्री 180 डिग्री 180 डिग्री 180 डिग्री 180 डिग्री। सिम्पल कुरा हामीले थाहा छ सम अफ एंगल अफ अल ट्रायंगल कति हुन्छ 180 डिग्री भन्दाखेरि छवटा ट्रायंगल छ भन्दाखेरि यो पुरैको एंगल कति हुन्छ यो पुरै एंगल पुरैको अहिले मैले कुरा गरेको छु यो सबै पुरैको एंगल म अहिले कुरा गरेको छु। ध्यान दिनु होला मैले के को कुरा छु टोटलको कुरा गरेको छु भन्दाखेरि सम अफ अल एंगल्स अफ ट्रायंगल यो सबै ट्रायंगलहरूको एंगल छवटा ट्रायंगल छ भन्दाखेरि 6 × 180 डिग्री तर चाहिँ एन यानी कि हेक्सागन थियो त त्यसैले यहाँ 6 भयो तर चाहिँ म पोलिगन लिए जसको चाहिँ साइड एन छ भन्दाखेरि त्यहाँ के हुन्छ एन त्यसैले म लेखेँ के सम अफ एंगल्स अफ एन ट्रायंगल इक्वल्स टू एन इन्टु 180 डिग्री। म माथि लेखिदिएँ जेनरल एक्सप्रेसन म निकालेर गइरहेको छु। अब यसलाई म मिटाएर किनभने अझै सम्झाउनु पर्छ म हेक्सागन नै बनाउँछु यहाँ किनभने फिगर अलिक गाँजो भयो 2 3 4 5 6 ल ठिक छ यो सेन्टर हो यो एउटा ट्रायंगल दुईटा तीनटा चारवटा पाँचवटा छवटा बुझ्नु होला। अब चाहिँ ध्यान दिनु होला एन इन्टु 180 डिग्री। अब चाहिँ यहाँ ध्यान दिनु और सम अफ यहाँ अर्को के छ ठिक छ सम अफ इंटेरियर एंगल्स ऑफ polygon plus sum of angles at O इक्वल्स टू n इन्टु 180 डिग्री। अब यहाँ ध्यान दिनु होला म यहाँ और लेखेछु भन्दाखेरि यो जहिले माथि के लेखेँ भन्दाखेरि सम अफ एंगल अफ एन ट्रायंगल भन्दाखेरि यो जसरी यो इक्जाम्पल त म हेक्सागनको लेखेँ अहिलेको लागि लिएछु ध्यान दिनु होला भन्दाखेरि यो सबैको एंगलको सम यो पुरै एंगलको सम कति हुन्छ हामीलाई थाहा छ कति हुन्छ
यो पुरै एङ्गलको यानि यो पुरै अल ट्रायङ्गल एङ्गल्स अफ अल ट्रायङ्गल यो पुरै ट्रायङ्गलको यो पुरै एङ्गलको सम चाहिँ कति भयो कतिवटा ट्रायङ्गल छ 6वटा छ भन्दाखेरि 60 × 180 डिग्री सिम्पल कुरो। अब चाहिँ यहाँ ध्यान दिनु होला यो हामीले थाहा छ एङ्गल एट ओमा कति भन्छ यो पुरैलाई लिनु हुन्छ भन्दाखेरि यो हामीले थाहा छ कति हुन्छ 360 डिग्री भन्दाखेरि यो छ र प्लस यो सबै के छ इन्टेरियर एङ्गल। यहाँ ध्यान दिइजानु होला भन्दाखेरि सम अफ एङ्गल अफ इन्टेरियर एङ्गल ध्यान दिनु होला सम अफ एङ्गल्स अफ यो सबै इन्टेरियर एङ्गलको सम प्लस र एङ्गल्स अफ एङ्गल सम भनेको छु ठिक छ सम अफ एङ्गल्स अफ एट यानि कि ओमा यो सबै जति एङ्गल बनाएको छ त्यो चाहिँ सबैको सम। सिम्पल कुरो भन्दाखेरि म सुरुमा के लेखेँ सम अफ एङ्गल अफ एन ट्रायङ्गल यानि पुरै ट्रायङ्गलको पुरै एङ्गलको चाहिँ के हो सम हो जुन चाहिँ 1 2 3 4 5 6वटा छ भन्दाखेरि 60 × 180 डिग्री। तर चाहिँ मैले यो जेनरलको लागि मैले के लिएँ एनवटा साइड कुनै पोलिगनसँग एन साइड छ भन्दाखेरि त्यो चाहिँ एन ट्रायङ्गल बनाउँछ यो जब चाहिँ भर्टेक्सलाई सेन्टरमा जोड्दाखेरि तर त्यसको चाहिँ सबैको एङ्गल ट्रायङ्गल कति हुन्छ एन × 180 डिग्री। अब चाहिँ सम अफ इन्टेरियर एङ्गल्स अफ पोलिगन भन्दाखेरि हेर्नु यहाँ यसको मतलब हो भन्दाखेरि सम अफ एङ्गल अफ एन ट्रायङ्गल भन्दाखेरि यो सबैको यो एङ्गलको सम चाहिँ यो एन = 180 डिग्री छ भन्दाखेरि यो सबैकै भयो सम अफ एङ्गल्स इन्टेरियर एङ्गल्स अफ पोलिगन र यो के हो सम अफ एङ्गल्स एट हो भन्दाखेरि यो पुरै कति हुन्छ 360 डिग्री हुन्छ नो डाउट भन्दाखेरि सम अफ इन्टेरियर एङ्गल अफ पोलिगन भन्दाखेरि यो प्लस सम अफ एङ्गल्स एट हो भन्दाखेरि यो पुरै एङ्गल तब नि यो दुवै मिल्छ भन्दाखेरि मैले यो लेखेँ सम अफ एङ्गल अफ एन ट्रायङ्गल। यहाँ बुझ्नु होला धेरै राम्रोसँग बुझ्नु होला भन्दाखेरि और हामीलाई यो निकाल्नु छ सम अफ एङ्गल्स अफ इन्टेरियर एङ्गल्स अफ पोलिगन भन्दाखेरि सम अफ इन्टेरियर एङ्गल्स अफ पोलिगन प्लस अब यहाँ ध्यान दिनु होला सम अफ एङ्गल्स एट ओ भन्दाखेरि सम अफ एङ्गल्स एट ओ ओमा यो पुरै एङ्गल कति मैले भने 360 डिग्री यो सबै त हामीले थाहा छैन यही अननाउन छ म यो जेनरलको लागि यो इक्जाम्पल मैले दिएँ त सम अफ एङ्गल्स एट ओ भन्दाखेरि कति हुन्छ 360 डिग्री इक्वल्स टु एन × 180 डिग्री भइहाल्यो यो भन्दाखेरि यसबाट के निस्क्यो फाइनली हाम्रो एन्सर आयो सम अफ इन्टेरियर एङ्गल्स अफ पोलिगन इक्वल्स टु यो यहाँ जान्छ भन्दाखेरि माइनस हुन्छ भन्दाखेरि एन × 180 डिग्री माइनस 360 डिग्री इक्वल्स यसबाट एक्स कमन लिँदाखेरि यो कुन छ n - 2 भन्दाखेरि यहाँ हाम्रो के भयो फाइनल यो फर्मुला नोट गर्नु होला भन्दाखेरि सम अफ इन्टेरियर एङ्गल्स अफ पोलिगन इज 180 माइनस भन्दाखेरि n - 2 × 180 डिग्री भन्दाखेरि अब हेक्सागनको लागि निकाल्नु होला हेक्सागनको लागि हेर्नुहोस् कसरी हेक्सागनसँग कति साइड हुन्छ 6वटा भन्दाखेरि 6 भन्दाखेरि यहाँ n को ठाउँमा के हुन्छ 6 यानी 6 - 2 = 180 - 4 = 540 डिग्री भन्दाखेरि 540 हुन्छ। अब हामीले मैले माने यो फर्मुला मैले थाहा छैन तर चाहिँ म हेक्सागनको पुरै इन्टेरियर एङ्गल म निकाल्न चाहिरहेछु भन्दाखेरि यहाँ ध्यान दिनु होला म के चाहिरहेछु एउटा चाहिँ फिगर राम्रै बनाएँ बुझ्नको लागि ध्यान दिनु होला यहाँ यो बुझिहाल्नुहुन्छ भन्दाखेरि एक्सर्साइज त सबैजनाले आउँछ तर यो फर्मुलाहरू डिराइभ गर्न धेरै कमजनाले नै आउँछ होला जो धेरै दिमाग लगाएर पढ्छ त्यो अगाडि गएर धेरै नै राम्रो हुन्छ कम्पिटिसनको लागि। अब यहाँ ध्यान दिनु होला यो भयो ओ अब ध्यान दिनु होला यसको यानी यो पुरै एङ्गल निकाल्नु छ यो पुरै यो सम अफ इन्टेरियर एङ्गल अब यहाँ ध्यान दिनु होला यो सबै यो ध्यान दिएर जानु होला ठिक छ भन्दाखेरि यो जुन लगाएँ मैले यो सबै यानी एङ्गल्स अफ ट्रायङ्गललाई जोड्दाखेरि कतिवटा ट्रायङ्गल छ 1 2 3 4 5 6 भन्दाखेरि 6 × 180 डिग्री इक्वल्स टु अब ध्यान दिनु होला यो पुरै एङ्गल्स अफ ट्रायङ्गल यानी कि पुरै एङ्गल अफ ट्रायङ्गल अब चाहिँ यो त अलरेडी हामीले थाहा छ कति हुन्छ 360 डिग्री र अहिलेको लागि मैले माने यानी यो सबैको एङ्गल मैले थाहा छैन भन्दाखेरि यो सबै के हो हाम्रो सबभन्दा पहिला त यो इन्टेरियर एङ्गल हो त मैले माने सम अफ इन्टेरियर एङ्गल मैले माने x छ त भन्दाखेरि यो घटाउनुहोस् त 6 × 180 - 360 डिग्री इक्वल्स टु x भन्दाखेरि यो भइहाल्छ 750 - 360 इक्वल्स टु x इक्वल्स टु 540 डिग्री यो हाम्रो भयो फाइनल एन्सर भन्दाखेरि फर्मुला यो हाम्रो के हो मैले इक्जाम्पल त यो बताएँ मैले थाहा छैन फर्मुला थाहा छैन भन्दाखेरि कसरी यो सम अफ इन्टेरियर एङ्गल निकाल्न सकिन्छ भन्दाखेरि यो तरिका हो तर चाहिँ यो जेनरल फर्मुला भयो तपाईँ याद राख्नु होला किनभने हामी डिराइभ गरिदियो जेनरल एक्सप्रेसन भन्दाखेरि नोट गरिदिनु होला के सम अफ इन्टेरियर एङ्गल्स अफ पोलिगन इज n - 2 180 डिग्री यसमा म डाइरेक्ट फर्मुला बताउँछु भने बाच्चाहरू भन्थ्यो यो कसरी आयो चाहिँ मैले यहाँ डिराइभ गरेर बताइदिएँ र एउटा इक्जाम्पल पनि हेक्सागनलाई दिएर गएँ। अब यहाँ ध्यान दिनु होला सम अफ इन्टेरियर एङ्गल अफ यो भयो अब यहाँ म मेटिकाइरहेछु
फर्मुला नोट गर्दै जानु होला तपाईहरु, धेरै नै काम गर्छ। फर्मुला के नोट गर्नु होला 1 नम्बरमा सम अफ इंटेरियर एंगल of polygon having n side is equals to k n minus 2 into 180 degree। यो नोट गर्नु होला। अब चाहिँ नेक्स्ट फर्मुला के आउँछ हामी हेरौँ। अब ध्यान दिनु होला। मान लियो यो हाम्रो फिगर हो, ठीक छ नो डाउट। अब ध्यान दिनु होला। अब म के चाहिन्छ भन्दाखेरि यो हाम्रो के आयो सम अफ इंटेरियर एंगल्स अफ पोलिगन भन्दाखेरि यो सबै इंटेरियर एंगल के हाम्रो आयो सम आयो। ध्यान दिनु होला। यो सबै इंटेरियरको चाहिँ सम आयो। म चाहिँ एउटा इंटेरियर एंगल निकाल्न चाहिरहेको छु। ध्यान दिनु होला मेरो वर्डमा, म चाहिँ एउटा इंटेरियर एंगल पत्ता लगाउन चाहिरहेको छु या फाइन्ड गर्न चाहिरहेको छु। त्यसको लागि के गर्नुपर्छ? अब ध्यान दिनु होला। यो एन सबभन्दा पहिले हेक्सागनमा जाउँ। हेक्सागनमा कतिवटा साइड छ? 1 2 3 4 5 6 र भर्टेक्स 6 वटा छ र इंटेरियर एंगल पनि कतिवटा छ? 6 वटा। सिम्पल कुरो, नो डाउट। भन्दाखेरि एन साइड भएको पोलिगनसँग कतिवटा इंटेरियर एंगल एन भन्दाखेरि सम अफ इंटेरियर एंगल अफ एंगल्स अफ पोलिगन हैविंग एन साइड कति छ? यति छ। भन्दाखेरि एउटा साइड यानी एउटा साइड नभनौँ सरी सम अफ इंटेरियर एंगल्स भन्दाखेरि इच इंटेरियर एंगल यानी प्रत्येक इंटेरियर एंगल पोलिगनको कति होला भन्दाखेरि हेर्नु यहाँ यसको चाहिँ कति हुन्छ भन्दाखेरि यसको साइड कति छ? 6 वटा 1 2 3 4 5 6 भन्दाखेरि सम अफ इंटेरियर एंगल इसको कति फाइनली हुन्छ? इंटेरियर एंगल कति हुन्छ? n minus 2 into 180 डिग्री। यो हाम्रो के हो? हेक्सागन हो। हेक्सागनको लागि n कति हुन्छ? 6 हुन्छ भन्दाखेरि 6 minus 2 into 180 डिग्री इक्वल्स टु 4 into 180 इक्वल्स टु 7 to 0। ठीक छ, नो डाउट 720 डिग्री आयो। यो के हो? सम अफ इंटेरियर भन्दाखेरि यो सबैको सम आयो। म एउटाको निकाल्न चाहेको छु भन्दाखेरि यो सबभन्दा पहिला त्यो म मानिरहेछु भन्दाखेरि यो रेगुलर के हो? हाम्रो रेगुलर पोलिगन हो। रेगुलर पोलिगनको लागि मात्र हामी इच इंटेरियर एंगल नत्र भने अलग अलग पनि हुन सक्छ भन्दाखेरि हेक्सागनको मैले माने यो सबै के छ? इक्वल लेन्थ छ। के छ? पुरै इक्वल लेन्थ छ। त्यसको लागि अब के हुन्छ? एक्सपेरिमेन्टली या म्याथमेटिकली पनि यो फाउन्ड छ भन्दाखेरि सबै एंगल चाहिँ इक्वल हुन्छ भन्दाखेरि हेर्नुहोस् कतिवटा साइड छ? 6 वटा भन्दाखेरि 6 वटा एंगल छ इंटेरियर एंगल यानी 6 into मैले माने इंटेरियर एंगल मलाई थाहा छैन मलाई x यानी प्रत्येकको कति एंगल छ मैले मानिलिएँ x भन्दाखेरि 1 2 3 4 यानी यो पनि x हुन्छ, यो पनि x, यो पनि x, यो पनि x 1 2 3 4 5 छ भन्दाखेरि 6x इक्वल्स टु 720 विच इज इक्वल्स टु x इक्वल्स टु 120 भन्दाखेरि हेक्सागनमा प्रत्येकको चाहिँ इंटेरियर एंगल 120 डिग्री हुन्छ फोर रेगुलर पोलिगन। अब नोट गर्नु होला। म के बनाएको छु? 4 रेगुलर पोलिगन। अब यहाँ दिनु होला। यो मैले मेटिकाएको छु। अब यानी नेक्स्ट फर्मुला अब के हुन सक्छ? 4 रेगुलर पोलिगन। रेगुलरको मतलब समझ्नु होला इक्वल इन लेन्थ। साइडको लेन्थ चाहिँ के छ? इक्वल छ, लेन्थ इक्वल। 4 रेगुलर पोलिगन इच इंटेरियर एंगल अफ पोलिगन। इच भन्दाखेरि प्रत्येकको इंटेरियर एंगल कुनै पनि पोलिगनको कति हुन्छ भन्दाखेरि ध्यान दिनु होला। जसरी हेक्सागनको लागि 6 साइड थियो भन्दाखेरि यो n को लागि मैले n मैले माने त यो जेनरल यो टोटल भयो हाम्रो। अब चाहिँ जतिवटा भन्दाखेरि जति साइड हुन्छ पोलिगनसँग त्यति नै इंटेरियर एंगल हुन्छ। जस्तै हेक्सागनको 6 वटा साइड थियो भन्दाखेरि 6 वटा इंटेरियर एंगल थियो। सेम त्यस्तै कुनै पनि पोलिगनसँग n साइड छ भन्दाखेरि n वटा इंटेरियर एंगल भन्दाखेरि n ले मात्र डिवाइड गरिसकेपछि एउटाको एंगल सिम्पली इंटेरियर एंगल फाइनली आउन सक्छ। अब चाहिँ नेक्स्ट यो भयो दुईटा फर्मुला। अब चाहिँ अर्को चाहिँ फर्मुला ध्यान दिनु होला। तेस्रो फर्मुला यो लास्ट फर्मुला हो। बुझ्नु होला, म बुझाउँदै गइरहेको छु। डाइरेक्टै म बनाइरहेको छैन किनभने डाइरेक्टै गर्दाखेरि कन्फ्युजन पनि हुन सक्छ हो न्युमेरिकल बनाउनमा। ध्यान दिनु होला। अब यो लास्ट फर्मुला हो। यो हाम्रो के हो? हेक्सागन 1 2 3 4 5 6। ठीक छ, नो डाउट। ध्यान दिँदै जानु होला। अब चाहिँ एउटा वर्ड एक्सटेरियर एंगल म निकाल्न चाहन्छु। के निकाल्न चाहन्छु? एक्सटेरियर यानी कि सम अफ एक्सटेरियर एंगल भन्दाखेरि यसको पनि केही एक्सटेरियर एंगल छ, यसको पनि केही बाहिर होला, यसको पनि केही बाहिर एंगल बनाएको छ। ठीक छ, भन्दाखेरि म के चाहिरहेको छु? सम अफ एक्सटेरियर एंगल। ध्यान दिँदै जानु होला। सबभन्दा पहिला यो हेक्सागन हो भन्दाखेरि हामीले थाहा छ इच इंटेरियर एंगल कति हुन्छ? 120 डिग्री
थाहा छैन भन्दाखेरि यो फर्मुलामा डाइरेक्टै अब राख्नु होला तपाईँको प्रत्येकको इन्टेरियर एङ्गल एङ्गल आउँछ। जस्तै यसको साइड कति छ 6वटा भन्दाखेरि एनको भ्यालु के छ 6, यसमा 6 हाल्दाखेरि के हुन्छ 6 - 2 × 180/6 भन्दाखेरि 4 × 118/6 भन्दाखेरि 2 2 जा 4 2 3 जा 6 3 6 जा 18 भन्दाखेरि 120 डिग्री भन्दाखेरि 120 डिग्री आयो। ल अब चाहिँ एक्सटेरियर एङ्गल भन्दाखेरि यो हाम्रो एक्सटेरियर एङ्गल हो नो डाउट। भन्दाखेरि मैले माने x भन्दाखेरि दुवैले जोडेर कति हुनु पर्यो 180 डिग्री भन्दाखेरि x = 60 डिग्री भन्दाखेरि इच एक्सटेरियर एङ्गल हेक्सागोनको लागि कति भयो हाम्रो 60 डिग्री भयो फर रेगुलर पोलिगन। यो रेगुलर पोलिगन भन्दाखेरि सबै साइड के छ हाम्रो इक्वल छ, सबै साइड के छ हाम्रो इक्वल छ। अब चाहिँ नेक्स्ट हामी जाउँ। नेक्स्ट अब हाम्रो चाहिँ छ एक्सटेरियर एङ्गल। अब चाहिँ सम अफ एक्सटेरियर एङ्गल हामी निकाल्न चाहिरहेछौँ, ध्यान दिनु होला। अब हम अब के एक्सप्रेसन निकाल्न चाहिरहेछौँ एक्सप्रेसन या फर्मुला फोर ठीक छ। इच एक्सटेरियर एङ्गल अफ पोलिगन, इच एक्सटेरियर एङ्गल अफ पोलिगन। मैले माने यो कुनै एउटा पोलिगन छ जसको चाहिँ एन साइड छ, मलाई अहिले थाहा छैन जसको साइड कति छ एन साइड छ, मैले थाहा छैन अहिले। सबभन्दा पहिला हामीले थाहा छ जसरी यो मैले माने यसको चाहिँ एक्सटेरियर ध्यान दिनु लागि यो x डिग्री मैले माने र यो मैले माने y डिग्री र यो मैले y डिग्री के गर्नु छ फाइन्ड आउट गर्नु छ कि y डिग्री कति हुन्छ। र हामीले थाहा छ यो x डिग्री भन्दाखेरि के हो x डिग्री के हो इच इन्टेरियर एङ्गल फर पोलिगन भन्दाखेरि फर्मुला के हामीले अलरेडी थाहा छ फर रेगुलर पोलिगन इच इन्टेरियर एङ्गल फर पोलिगन। इच इन्टेरियर एङ्गल फर पोलिगन कति हुन्छ भन्दाखेरि यो अहिले के मानेछु x भन्दाखेरि एक्सले मैले जनाएँ x डिग्री = कति चाहिँ फर्मुला किनभने यो पोलिगन मानेछु जेनरल, म इक्जाम्पल दिइरहेको छु नि जेनरल म गइरहेको छु n - 2 × 118/n भन्दाखेरि यो भयो हाम्रो इच इन्टेरियर एङ्गल फर भन्दाखेरि यो x भ्यालु निस्क्यो। अब हामीले थाहा छ जेनरल यो स्ट्रेट लाइन हो भन्दाखेरि यो x + y कति हुनु पर्यो x + y = 180 डिग्री बिङ स्ट्रेट लाइन, यो थाहा होला बिङ स्ट्रेट लाइन। अब ध्यान दिनु होला x को भ्यालु अलरेडी थाहा छ कति छ हामीलाई n - 2 × 118/n + y = 180 डिग्री। यो y निस्काउनु छ भन्दाखेरि y हामीलाई फाउन्ड आउट बनिन्छ भन्दाखेरि यो एक्सटेरियर एङ्गल हो फोर फर्मुला इच एक्सटेरियर यानी प्रत्येक एक्सटेरियर एङ्गल चाहिँ कति हुन्छ त्यो हामी निकाल्न चाहिरहेछौँ भन्दाखेरि y = यो यहाँ माइनस गइहाल्छ 180 माइनस यो पुरै क्वान्टिटी यहाँ जान्छ भन्दाखेरि माइनस हुन्छ n - 2 × 118/n। अब यसलाई सोल्भ गर्नु होला, सोल्भ गरिएछु म यो यहाँ मल्टिप्लाई भइहाल्छ n ले माइनस यो n - 2 × 118/n। यसलाई ब्र्याकेट खोल्दाखेरि 118n - 118n + 360 डिग्री अपन n यो गयो भन्दाखेरि 360 डिग्री अपन n। यो हाम्रो फाइनली एक्सप्रेसन आयो फर इच एक्सटेरियर एङ्गल अफ अ रेगुलर पोलिगन अफ या फर रेगुलर। ध्यान दिनु लागि यो मात्र रेगुलर पोलिगनको लागि हो र तपाईँले यही मात्र सोच्छ रेगुलर पोलिगनको लागि रेगुलर पोलिगन धेरै यो वर्ड युज गर्नु भन्दाखेरि नेक्स्ट फर्मुला हाम्रो के भयो फर रेगुलर पोलिगन ठीक छ। रेगुलर पोलिगनको लागि चाहिँ यहाँ रेगुलर नभए पनि किनभने हामी प्रत्येकको निकालिरहेछौँ किनभने एउटाको थाहा भइहाल्यो भन्दाखेरि यो त निश्चित चाहिँ एउटा निस्किहाल्छ भन्दाखेरि इच एक्सटेरियर एङ्गल अफ अ पोलिगन इज 360 डिग्री अपन n। यो भयो हाम्रो। अब यहाँ ध्यान दिनु होला म यो मिनट आयो। अब हामी जाउँ एक्सरसाइजमा यसको चाहिँ रिलेटेड कस्तो टाइपको प्रब्लम आउन सक्छ। अब हामी जाउँ एक्सरसाइज। तपाईँ जुन बुकबाट गर्नु होला तर तपाईँलाई 3वटा फर्मुला लगाएर तपाईँ पोलिगन रिलेटेड प्रब्लमहरू आउन सक्छ। ध्यान दिनु होला। सबभन्दा पहिला यहाँ के छ यहाँ क्वेसन छ द सर्कुलर मेजर्स अफ वन एङ्गल अफ अ ट्राइङ्गल इज एतना सेकेन्ड इज एतना वाट इज द मेजर्स अफ एङ्गल इन ग्रेड। यहाँ के भनिएको छ भन्दाखेरि क्वेसनमा द सर्कुलर हेर्नु होला यो एक्सरसाइजमा घुस्नुभन्दा पहिला या जानुभन्दा पहिला तपाईँहरू मेरो लेक्चर हेर्नु होला मेजरमेन्ट अफ एङ्गल क्लास 9 लेक्चर 1 र लेक्चर 2 दुवै पढ्नु होला ठीक छ। लेक्चर 2 मा त
लेक्चर 2 में चाहिँ क्लक टाइप रिलेटेड प्रब्लममा ध्यान दिनु होला। यो सर्टकट नमार्नु होला, जो चाहिँ मैले एउटा हिस्सामा मारिदिएको छु। त्यो डाइरेक्ट मेथड भइहाल्यो, त्यो रङ हुनसक्छ, एन्सर मिल्न सक्दैन। अब यहाँ ध्यान दिनु होला। द क्वेसन हाम्रो के छ? द सर्कुलर मेजर of one angle of a triangle of a triangle. The circular measures of a triangle is 5 pi by 9 radian and second is 20 degree. Find remaining angle in grade. Very simple छ, यसमा केही छैन। find remaining angle of triangle. अब यहाँ ध्यान दिनु होला। हामीसँग के दियो? द सर्कुलर मेजर्स अफ वन एंगल अफ ट्रायंगल। कुनै ट्रायंगलको एउटा चाहिँ एंगल यति दियो 5 पाई बाई 9 रेडियन। सर्कुलर मेजर भन्दाखेरि ध्यान दिनु होला, यो कुन सिस्टम हो? रेडियन सिस्टमको कुरा गरिएछ। यो मेरो लेक्चर 1 र 2 मा हेर्नु होला, यसको म डिटेल पढाइदिएको छु। रेडियन सिस्टम र यो चाहिँ हाम्रो के हो? सेकेन्ड एंगल कति दिन्छ? 20 डिग्री, ठीक छ। र हामीले रिमेनिङ भन्दाखेरि थर्ड एंगल पत्ता लगाउँछ। सबभन्दा पहिला कुरो थाहा छ हामीलाई, यो ट्रायंगलको यो तीनटा एंगल छ भन्दाखेरि तीनटैको सम कति हुन्छ? 180 डिग्री। सम अफ ट्रायंगल कति हुन्छ? सम अफ एंगल्स अफ ट्रायंगल कति हुन्छ? 180 डिग्री। अब चाहिँ आउनु होला, वन एंगल गिभन सोलुसन। यहाँ वन एंगल अफ ट्रायंगल कति दियो भन्दाखेरि 5 पाई बाई 9 रेडियन। एउटा कुरो तपाईँ रिलेसन थाहा होला, जसरी x प्लस वाई इक्वल्स टू 180 डिग्री छ मैले माने, यो चाहिँ डिग्रीमा छ, यो चाहिँ ग्रेडमा छ भन्दाखेरि यसलाई सोल्भ गर्न अलिक गाह्रो हुन्छ। यो सबै यानि क्वान्टिटीलाई, प्रत्येक टर्मलाई एउटै यानि सिस्टममा लगाउनु पर्यो, या त सबै डिग्रीमा, या सबै ग्रेडमा, या सबै रेडियनमा। बुझ्नुभयो? या सबै डिग्रीमा, या ग्रेडमा, या रेडियनमा भन्दाखेरि यसलाई मैले मेट्काएँ। रिमेनिङ एंगल इन ग्रेडमा भनेपछि निकाल्नको लागि, रिमेनिङ एंगल अफ ट्रायंगल इन ग्रेडमा भनेपछि निकाल्नको लागि, ध्यान दिनु होला। ग्रेडमा भनेपछि निकाल्नको लागि भन्दाखेरि फाइनल एंगल हामीले केमा चाहियो? ग्रेडमा चाहियो भन्दाखेरि यसलाई पनि हामी केमा लगाउनु पर्यो? ग्रेडमा। र युनिक रिलेसन हामीले थाहा छ, पाई रेडियन इक्वल्स टू 200 ग्रेड इक्वल्स टू 180 डिग्री। यो कुरा तपाईलाई थाहा होला, ठीक छ। भन्दाखेरि पाई रेडियनमा 200 ग्रेड हुन्छ, त 5 पाई बाई 9 मा कति हुन्छ भन्दाखेरि 5 × 200 ग्रेड भन्दाखेरि पाई रेडियनमा 200 ग्रेड, यानी पाईको ठाउँमा के राख्न सक्ने? 200 ग्रेड बाई 9। यो भयो हाम्रो पुरै ग्रेड। एउटा चाहिँ ग्रेडमा आयो, र अर्को चाहिँ एंगल यानी सेकेन्ड एंगल कति छ अफ ट्रायंगल? 20 डिग्री दियो। अब ध्यान दिनु होला, 180 डिग्रीमा 200 ग्रेड हुन्छ, के हुन्छ? 200 ग्रेड इक्वल्स टू 180 डिग्री, यानी यसको मतलब 180 डिग्रीमा कति ग्रेड हुन्छ? 200 ग्रेड भन्दाखेरि 1 डिग्रीमा कति हुन्छ ग्रेड? 200 बाई 109 180 सरी ग्रेड, ठीक छ। भन्दाखेरि 20 डिग्रीमा कति ग्रेड हुन्छ? 20 मल्टिप्लाई एउटा क्वान्टिटी भन्दाखेरि एउटा पेनको दाम यति छ भन्दाखेरि 20 वटा पेनको दाम कति हुन्छ? मल्टिप्लाई गरिदिने सिम्पली 200 बाई 118, यो भयो के ग्रेड। यो 0 यो 0 भयो, यो भयो 2 9 18 भन्दाखेरि 200 बाई 9 ग्रेड। ल यो पनि ग्रेडमा आयो, यो पनि ग्रेडमा आयो, र फाइनल मैले चाहिँ थर्ड एंगललाई मैले माने x ग्रेड। थर्ड एंगललाई मैले के मान्नु पर्यो? x ग्रेड, किनभने सबै यो सिस्टम एउटामा लगिरहेको छु, त्यसैले यसले पनि मैले माने x ग्रेड। अब चाहिँ हामीले थाहा छ सम अफ एंगल अफ ट्रायंगल कति हुन्छ? तीनटैको सम कति हुनु पर्यो? 180 डिग्री। तर चाहिँ यो सबै केमा छ? ग्रेडमा छ भन्दाखेरि 180 डिग्री कति हुन्छ? 200 ग्रेडको बराबर। अब मैले क्वेसन मेट्काएँ, यहाँ ध्यान दिएर जानु होला। भन्दाखेरि अब के लेख्नु? यहाँ 5 × 200 बाई 9 ग्रेड प्लस 200 बाई 9 ग्रेड प्लस x ग्रेड इक्वल्स टू 180 डिग्री हुन्छ। हामीलाई थाहा छ सम अफ एंगल कति हुन्छ? 180 डिग्री। तर चाहिँ यहाँ सबै केमा छ? ग्रेडमा छ भन्दाखेरि हामी डिग्रीमा लिनु पर्दैन, किनभने हाम्रो क्याल्कुलेसन चाहिँ आउन सक्दैन कुनै सिस्टम, यानी कि ग्रेडबाट हामी डिग्री घटाउन सक्दैनौँ र डिग्रीबाट हामी रेडियनलाई घटाउन सक्दैनौँ, किनभने यो अलग अलग सिस्टम छ र अलग अलग सिस्टमको लागि अलग अलग एउटा यानी युनिट भ्यालुको चाहिँ
अलग अलग सिस्टममा अलग अलग भ्यालु हुन्छ भन्दाखेरि 1 ग्रेडको भ्यालु अलगै हुन्छ, 1 डिग्री अलगै, 1 रेडियन अलगै हुन्छ। ठिक छ, त्यसैले हामी त्यसलाई काट्न पाइँदैन। अब यहाँ हेर्नु, त्यसै कारणले गर्दा मैले 180 डिग्रीको ठाउँमा के राख्नु पऱ्यो, 200 ग्रेड भन्दाखेरि 200 ग्रेड, यहाँ के राख्नु पऱ्यो, 200 ग्रेड। यो निकाल्नु छ फाइनली भन्दाखेरि यो सबैले म त्यहाँ फालिदिन्छु, एक्स ग्रेड इक्वल्स टु 200 ग्रेड माइनस, सबभन्दा पहिला यहीँ सोल्भ गरिदिएको छु म। हेर्नु यहाँ 99 एलसिएम छ भन्दाखेरि 200 प्लस 5 × 200 भन्दाखेरि यो भइहाल्छ हाम्रो 1000, 1000 र यो भइहाल्छ 1200, 1200/9 ग्रेड। ठिक छ, यसमा कुनै डाउट नहोला भन्दाखेरि एक्स ग्रेड इक्वल्स टु 200 ग्रेड माइनस 1200/9 ग्रेड। यो कट्न सक्छ, 3 3 जा 9, 3 4 जा 12, 0 0। मैले कसरी थाहा भयो भन्दाखेरि यो 3 ले कट्छ भन्दाखेरि यसको चाहिँ सम कति आउँछ, सम गर्दाखेरि 3 आउँछ, 3 डिभिजिबल बाई 3। यस, ध्यान दिनु होला, कुनै पनि कसरी यानि कि 3 4 5 छ भन्दाखेरि म कसरी जानु कि यो 3 ले डिभिजिबल हुन्छ या हुँदैन। सबभन्दा पहिला इजी तरिका छ, यो सबै प्रत्येक डिजिटले तपाईँ जोडिदिनुहोस्। जोडेर कति हेर्नु होला, 4 3 7 7 5 12। अब यहाँ हेर्नु होला 12 डिभिजिबल हुन्छ 3 ले, हुन्छ भन्दाखेरि यो पनि 3 ले डिभाइड हुनै पर्यो। यहाँ गर्न सक्नुहुन्छ 3 1 3, 3 1 3, 3 5 15। यो हाम्रो तरिका हो, यो भयो। र अब त्यसपछि गर्दैन, यहाँ एलसिएम लिँदाखेरि 3 भन्दाखेरि 3 2 जा 6 यानी 600 माइनस 400/3 ग्रेड। अब फाइनल एन्सर के आयो, 200/3 ग्रेड। यो हाम्रो भयो एन्सर फाइनल। तर चाहिँ अहिले यसको रिलेटेड प्रब्लम आएन, यो चाहिँ अहिले लेक्चर यानी मेजरमेन्ट अफ एङ्गलको चाहिँ मैले लेक्चर 1 लेक्चर 2 को रिलेटेड प्रब्लम आयो, यानी ग्रेड सिस्टमको, ग्रेड सिस्टम, सेक्सागेसिमल सिस्टम र सेन्टिसिमल सिस्टम रिलेटेड प्रब्लम थियो। अब चाहिँ नेक्स्ट हामी जाउँ, यो मैले मेटाएँ। बुझ्नु होला, यहाँ कुनै एउटा सिस्टम लगाउनु होला किनभने तपाईँको लागि नै सजिलो हुन्छ। यहाँ एउटा क्वेसन छ के भन्दाखेरि 3 एङ्गल्स अफ ट्रायङ्गल क्वेसन। तपाईँ जुन बुकबाट पनि गर्नुहोस्, प्रब्लम हुन्छ भने हामी सोल्भ गरिदिन्छौँ। हाम्रो व्हाट्सएप नम्बर तपाईँ यहाँ दिन सक्नुहुन्छ 9866118582 मा। अब यहाँ ध्यान दिनु होला, नेक्स्ट प्रब्लम हामी गइरहेछौँ। 3 एङ्गल्स अफ अ ट्रायङ्गल, 3 angles of a triangle are in AP if the ratio of a smallest angles to greatest angle is 5:7. Find the angles in degree. Find angles in degree. यहाँ ध्यान दीजिए जानु होला, हामीले क्वेसनमा के दियो यहाँ ध्यान दिनु होला र नोट पनि गर्नु होला। म तपाईँ हिँड नोट दिँदै जान्छु। द 3 एङ्गल्स अफ अ ट्रायङ्गल आर इन एपी भन्दाखेरि एपीमा यानि कि एउटा कुनै ट्रायङ्गल छ, यहाँ ध्यान होला फिगरले, कुनै यहाँ एउटा ट्रायङ्गल दिएछ ल, र यो ट्रायङ्गलको चाहिँ यो सबै एङ्गलहरू एपीमा छ। एपीको मतलब तपाईँहरूलाई थाहा होला। एपी कसरी चिनिन्छ भन्दाखेरि कमन डिफ्रेन्स यदि सेम छ भन्दाखेरि जसरी 1 2 3 कमन डिफ्रेन्स कति छ 1, यसको डिफ्रेन्स 1 भन्दाखेरि हाम्रो एपीमा छ। तपाईँ सिक्वेन्स सिरिज पढ्नुभएको होला आर्ट क्लासमा, सिम्पल यानि कमन डिफ्रेन्स र एन्थ टर्म पनि निकाल्ने फर्मुला पढ्नुभएको होला, Tn = a + n-1 कमन डिफ्रेन्स डे। एपीले कसरी चिनिन्छ भन्दाखेरि कुनै एउटा दुईवटा यानि कि प्रिसिडिङ टर्म र रिसिडिङ टर्म यानी अगाडिको टर्म र एउटा त्यसको करस्पोन्डिङ पछाडिको टर्मको डिफ्रेन्स यदि अर्कोमा पनि त्यही कन्स्टेन्ट भयो भन्दाखेरि त्यो चाहिँ सिक्वेन्स, त्यो सिरिजलाई के मानिन्छ, अर्थमेटिक प्रोग्रेसन मानिन्छ। अब ध्यान दिनु होला, अब चाहिँ एपीमा लेट कसरी मानिन्छ भन्दाखेरि ध्यान दिनु होला, नोट गरिदिनुहोस्। नोट म यहाँ नोट गराइदिरहेछु। के हो हाम्रो मेजरमेंट ऑफ एंगल क्लास 9
पोलिगन और नोट गरिदिनु होला नोट 4AP ठीक छ 3 नंबर्स या कुनै पनि क्वान्टिटी 3 नंबर्स और एंगल्स can be assumed as a minus d ध्यान दिनु होला a minus d यहाँ एउटा कुरो नम्बर हटाइदिरहेछु म एंगल्स लिइरहेको छु can be assumed at a minus d degree a degree and a plus d degree नोट गर्दै जानु होला यो मैले के लेखेँ 4AP 3 एंगल्स can be assumed at a minus d degree a degree र a plus d degree अब ध्यान दिनु होला भन्दाखेरि यसमा पनि कतिवटा एंगल मान्नु छ 3 वटा केमा छ AP मा छ भन्दाखेरि लेट 3 एंगल्स यो नोट गरिदिनु होला धेरै इम्पोर्टेन्ट छ नोट गरेर जानु होला सबैमा जुन नोट गराउँछ त्यो गर्दै जानु होला त्यसबाहेक तपाईले एक्स्ट्रा कुनै आउन सक्दैन हिसाबमा 9 क्लासको मात्र 3 एंगल्स अफ APB 3 एंगल्स अफ ट्रायंगल थ्री एंगल्स ऑफ ट्रायंगल बी के एक्स माइनस डी डिग्री र एक्स माइनस मैले माने ए माइनस डी डिग्री ए डिग्री एंड ए प्लस डी डिग्री मैले यो किन माने यहाँ नोट गरिदिनु होला यहाँ हामी यस्तै एज्युम गर्छु किन भन्दाखेरि हेर्नु होला ए माइनस डी र ए को डिफरेन्स निकाल्दाखेरि डी आउँछ फेरि यसको डिफरेन्स निकाल्दा पनि के आउँछ ब्रो मतलब फेरि यो सबैको यानी प्रत्येक यानी ध्यानमा यसको चाहिँ कमन डिफरेन्स निकाल्नु छ डी आउँछ यसको पनि निकाल्नु छ कमन डिफरेन्स भन्दाखेरि डी आउँछ भन्दाखेरि कमन डिफरेन्स जुन चाहिँ सिरिजमा सेम हुन्छ त्यो चाहिँ कुन सिरिज हो हाम्रो एपी हो त्यसले हामी अर्थमेटिक प्रोग्रेसन भन्छौँ ए माइनस डी डिग्री ए डिग्री र प्लस डिग्री अब के भन्यो इफ द रेसियो अफ स्मलेस्ट एंगल टू द ग्रेटेस्ट एंगल इज 5:7 फाइन्ड द एंगल्स इन डिग्री अब सबभन्दा स्मलेस्ट यहाँ सिम्पली हेरिया छ स्मलेस्ट यो र ग्रेटेस्ट यो यानी एमा केही जोडिएको छ र एबाट केही घटिएको छ भन्दाखेरि यो हाम्रो के हो स्मलेस्ट यानी 2 बाट तपाईँ ए घटाउनुहुन्छ भने 1 भइहाल्छ घटिहाल्छ र 2 मा तपाईँ 1 जोडिनुहुन्छ भने बढिहाल्छ भन्दाखेरि यो ग्रेटेस्ट भयो यो हाम्रो के भयो स्मलेस्ट ठीक छ भन्दाखेरि यसको भयो के हाम्रो स्मलेस्ट एंगल र यो हाम्रो के भयो ग्रेटेस्ट एंगल र हामी यसको चाहिँ बीचको रिलेसन के दियो रेसियो दियो भन्दाखेरि सबभन्दा स्मलेस्ट एंगल कुन हो ए माइनस डी भन्दाखेरि ए माइनस डी यहाँ लेख्छौँ हामी बाई इक्वेसन ठीक छ बाई इक्वेसन ए माइनस डी बाई ए प्लस डी यानी ग्रेटेस्ट एंगल इज इक्वल्स टू 5/7 ठीक छ फाइन्ड द एंगल्स इन डिग्री अब यसलाई सोल्भ गर्ने हामी सोल्भ गर्नु होला कति हुन्छ यहाँ ध्यान दिनु होला 7a माइनस 7d इज इक्वल्स टू 5a प्लस 5d यसलाई सोल्भ गर्नु होला कति आउँछ 7 बाट 5 काट्छौँ यानी 2a यो 7 12d भइहाल्छ भन्दाखेरि 2 6 12 ए इज इक्वल्स टू भइहाल्छ हाम्रो 6 यसलाई मैले माने इक्वेसन 1 र अब यो ट्रायंगल हो भन्दाखेरि कसको एंगल्स हो ट्रायंगलको भन्दाखेरि सबैको सम कति हुनु पर्यो 180 डिग्री भन्दाखेरि प्रत्येकको सम कति 100 डिग्री यानी कि सम अफ एंगल्स अफ ट्रायंगल इज इक्वल्स टू 180 डिग्री र मैले यसै डिग्री माने किनभने हामी धेरै नै डिग्रीमा रिप्रेजेन्ट गर्छौँ कुनै पनि जियोमेट्रिकल फिगरलाई फिगरको सम अफ एंगल लेख्दाखेरि भन्दाखेरि सबैको एंगल जोड्दाखेरि ए माइनस डी प्लस ए प्लस डी इज इक्वल्स टू 180 डिग्री यो डी क्यान्सल 113 भन्दाखेरि 3a इज इक्वल्स टू 180 डिग्री र ए इज इक्वल्स टू कति भयो 60 डिग्री यो भयो इक्वेसन 2 हामीसँग ए को भ्यालु पता लाग्यो अब डी को भ्यालु कसरी थाहा लाग्छ भन्दाखेरि यो ए को भ्यालु यो इक्वेसन 1 मा हामी पुट गरिदिन्छौँ र डी को भ्यालु मजाले निकाल्न सकिन्छ भन्दाखेरि पुटिङ भ्यालु अफ ए इन इक्वेसन 1 देन 60 डिग्री इज इक्वल्स टू 6d डी इज इक्वल्स टू 10 डिग्री भयो अब चाहिँ हामी सिम्पली यहाँ ए र डी को भ्यालु निकालेर आउनु तीनटा एंगल्स चाहिँ ट्रायंगलको फाइनली एन्सर आउन सक्छ यहाँ हेर्नु यो क्वेसनको लिमिट का अब एंगल के हुन सक्छ जसरी फर्स्टमा एंगल कुन थियो ए माइनस डी ए को भ्यालु के छ हामीसँग 60 डिग्री र डी को भ्यालु के निस्क्यो हाम्रो 10 भन्दाखेरि यो भयो हाम्रो 50 डिग्री एउटा एंगल चाहिँ निस्क्यो र अर्को चाहिँ हामी के माने ए भन्दाखेरि ए को अलरेडी यहाँ भ्यालु अलरेडी कति छ 60 डिग्री छ र अर्को फाइनल चाहिँ अर्को थर्ड एंगल ए प्लस डी ए को भ्यालु आयो 60 र डी को भ्यालु छ हाम्रो 10 भन्दाखेरि 70 डिग्री यो हाम्रो भयो फाइनल आन्सर भन्दाखेरि 50 डिग्री 60 डिग्री 70 डिग्री आरो 3 एंगल्स अफ ट्रायंगल यानी कुनै एउटा 50 डिग्री होला कुनै 60 डिग्री होला या कुनै 70 डिग्री हाम्रो भयो फाइनल आन्सर अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ पोलिगन रिलेटेड प्रब्लम यो पनि खास पोलिगन रिलेटेड प्रब्लम थिएन
यो हाम्रो लेक्चर 1 लेक्चर 2 यानी मेजरमेन्ट अफ एङ्गल सेन्टिसिमल सिस्टम र सेक्सागेसिमल सिस्टम रिलेटेड प्रब्लम थियो। अब चाहिँ हामी पोलिगन रिलेटेड प्रब्लममा जाउँ। ध्यान दिनु होला, म अहिलेसम्म चाहिँ रेसियो टाइप प्रब्लम बताएँ। यो के थियो, हाम्रो रेसियो टाइप थियो र एउटा नोट पनि गराएँ। एपीमा यदि 3टा एङ्गल्स एज्युम गर्नुहुन्छ त तपाईँ के एज्युम गर्नु होला, ए माइनस डी, ए प्लस डी, किनभने यो एज्युम गर्नुहुन्छ भन्दाखेरि तपाईँको क्यालकुलेसन फास्ट हुन्छ। ठिक छ, अब यहाँ ध्यान दिनु होला। अब तपाईँले कुनै रेसियो टाइप प्रब्लम आउँछ भन्दाखेरि तपाईँ सजिलैसँग हामीसँग हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ या प्रब्लम पनि सेन्ड गर्न सक्नुहुन्छ 9866118582 मा। अब ध्यान दिनु होला, यहाँबाट म क्वेसन लिइरहेछु। एङ्गल्स अफ पेन्टागन एउटा दुईवटा चाहिँ कुरो याद राख्नु होला। म फर्मुला यहाँ लेखिरहेको छु। यो भयो 1 नम्बर फर्मुला, यो म मेटिदिरहेछु पुरै, यसको कुनै काम छैन। ध्यान दिनु होला। अब फर्मुला एउटा अझै नोट गर्नु होला। यहाँ के फर्मुला नोट गर्नु भन्दाखेरि सम अफ इन्टेरियर एङ्गल्स अफ पेन्टागन हेर्नु होला। पेन्टागनको लागि साइड एनको भ्यालु कति हुन्छ 5। सम अफ इन्टेरियर एङ्गल फर्मुला हामीसँग के छ n-2 × 180 डिग्री भन्दा n कति छ 5 - 2 × 180 डिग्री गर्दाखेरि यहाँ हुन्छ 540 डिग्री। फर्मुला नम्बर 4, यो हाम्रो 3 हो। अब चाहिँ 5 नम्बर सरी, यहाँ सम अफ इन्टेरियर एङ्गल्स अफ हेक्सागनको लागि 6 हुन्छ। 6 - 2 × 180 साइड 6 हुन्छ। 4 × 180 डिग्री, यो भयो 720 डिग्री। यो याद गर्नु होला। र अर्को चाहिँ सम अफ क्वाड्रिलेटरल, अल एङ्गल्स अफ क्वाड्रिलेटरलको चाहिँ साइड हुन्छ 4वटा भन्दाखेरि 4 - 2 × 180 डिग्री विच इज इक्वल्स टु 360 डिग्री। यो 3टा चाहिँ तपाईँहरूको दिमागमा। र ट्रायङ्गलको थाहा होला फर्मुला सम अफ अल एङ्गल्स अफ ट्रायङ्गल 180 डिग्री, सम अफ अल एङ्गल्स अफ ट्रायङ्गलसँग कति साइड हुन्छ 3टा भन्दाखेरि 3 - 2 × 180 डिग्री विच इज इक्वल्स टु 180 डिग्री। यो सही फर्मुला तपाईँहरूको दिमागमा हुनु पऱ्यो। अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ। यहाँ क्वेसन दिएछ के भन्दाखेरि द एङ्गल्स अफ पेन्टागन आर x डिग्री, 2x डिग्री, 81 डिग्री, 129 डिग्री एंड 150 डिग्री। फाइंड द वैल्यू ऑफ स्मॉलेस्ट एंगल। फाइंड द वैल्यू ऑफ स्मॉलेस्ट एंगल। हमने के निकाल्नु छ फाइंड द वैल्यू ऑफ स्मॉलेस्ट एंगल। फाइंड वैल्यू ऑफ स्मॉलेस्ट एंगल। अब यहाँ ध्यान दिनु होला, हामीसँग कुन पोलिगन दियो पेन्टागन, र पेन्टागनको कतिवटा एंगल हुन्छ 5वटा। जतिवटा साइड हुन्छ त्यति नै इन्टेरियर एंगल हुन्छ भन्दाखेरि 1 2 3 4 5। अब चाहिँ प्रत्येकको यानी सबैको जोड्दाखेरि कति एंगल हुन्छ हाम्रो थाहा छ। पेन्टागनको यो पुरै इन्टेरियर एंगल जसरी यो मैले माने यो के हाम्रो पेन्टागन हो, यो हेक्सागन भयो, सरी पेन्टागन भयो। 1 2 3 4 5 यो सबै इन्टेरियर एंगल जोडेर कति हुन्छ हाम्रो थाहा छ कति हुन्छ। बरक यहाँ फर्मुला बताए 540 डिग्री। यो सबै क्यालकुलेसन अलरेडी निस्केछ भन्दाखेरि यहाँ कुनै एउटा x छ, यहाँ कुनै 2x छ, र कुनै 81 डिग्री छ, कुनै 129 डिग्री छ, र 150 छ। तर हामीले थाहा छ सम अफ अल एङ्गल्स अफ, यो एङ्गल चाहिँ इन्टेरियर नै बुझिन्छ। सम अफ अल एङ्गल्स अफ पेन्टागन यहाँ रेगुलर भनेको छैन, तर यो सबै इक्वल भइहाल्थ्यो, क्यालकुलेसन अझै इजी भइहाल्थ्यो। तर यहाँ रेगुलर भनेको छैन भन्दाखेरि सबै एङ्गल चाहिँ इक्वल छैन। ध्यान दिनु, मात्र रेगुलरमा चाहिँ पुरै इन्टेरियर एङ्गल इक्वल हुन्छ। ध्यान दिनु होला, मात्र रेगुलर पोलिगनको लागि भन्दाखेरि सबै इन्टेरियर एङ्गल इक्वल हुन्छ। भयो सम अफ अल एङ्गल्स अफ पेन्टागन इक्वल्स टु कति हुन्छ 540 डिग्री। पुरै एङ्गल कति दियो x डिग्री दियो,
र 2x डिग्री दियो, फेरि दियो 81, यो दियो 129 र फेरि दियो 150 इक्वल्स टु 540। यो जोडेर कति हुन्छ 3x। हेर्नु यहाँ हामीसँग सोधे स्मलेस्ट एङ्गल, तर यसबाट कुन स्मलेस्ट हामीले थाहा छैन, किनभने x वाली बढी पनि आउन सक्छ, कम पनि आउन सक्छ। त्यसैले हामी पहिला अननाउनको भ्यालु निस्काए, त्यसपछि यसमा हामी कम्पेयर गरौँला यसमध्ये कुन हाम्रो भ्यालु स्मलेस्ट छ, त्यसपछि हाम्रो फाइनल एन्सर फाइनली निकाल्न सक्छ। अब यसलाई सोल्भ गर्नु होला। यो भइहाल्यो 100, जोड्नुहुन्छ भन्दाखेरि यो 3x भयो र यसैमा लेखेछु यो 112 र यो भन्छ यहाँ 279 र यो एउटा छ 81 इक्वल्स टु 540। यसलाई जोड्नुहुन्छ भन्दाखेरि 0 16 360 हुन्छ। यो भइहाल्छ 3x इक्वल्स टु 540 माइनस 360 विच इज इक्वल्स टु 0 8 1 180 यानी x इक्वल्स टु 60 डिग्री, यानी के भयो 60 डिग्री भयो र यो कति भइहाल्छ 120, किनभने 2 × 60 120। यसमा स्मलेस्ट कुन हो 60 डिग्री भन्दाखेरि स्मलेस्ट एङ्गल इज 60 डिग्री। यो हाम्रो भयो फाइनल एन्सर। अब चाहिँ बन्छ, अब चाहिँ अलि हार्ड प्रब्लममा जाउँ। अलि यो रेसियो टाइप प्रब्लम बताइदिए, सबै इजी छ, केही यसमा खास छैन, सेम त्यस्तै सोच्छ। कुनै ट्रायङ्गल प्रपर्टीहरू याद होला तपाईँहरूलाई 8 9 पढ्नुभयो। जसरी राइट एङ्गल ट्रायङ्गल भन्दाखेरि के हो भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल चाहिँ 90 डिग्री हो। त्यसरी नै आइसोलेटेड एङ्गल के हो भन्दाखेरि टुटा साइड इक्वल हुन्छ। त्यसरी नै इक्वेटर ट्रायङ्गल के हो भन्दाखेरि अल साइड इक्वल हुन्छ। त्यसको रिलेटेड प्रब्लम हुन्छ भने कुनै युज गर्नु होला प्रपर्टीहरू जहाँ नेसेसरी छ भन्दाखेरि दिमाग लगाएर। यहाँ प्रब्लम हुन्छ भने यो नम्बरमा तपाईँ प्रब्लम सेन्ड गर्नु होला। अब चाहिँ हामी नेक्स्ट यहाँ के दिएछ एउटा द एक्सटेरियर एङ्गल अफ रेगुलर पोलिगन। यहाँ ध्यान दिनु होला, यो दुईवटा फर्मुला रेगुलरमा मात्र लाग्छ, फोर रेगुलर पोलिगन। फोर रेगुलर पोलिगन। अब ध्यान दिनु होला, यो दुईवटा फर्मुला चाहिँ मात्र रेगुलर पोलिगन। रेगुलर भन्दाखेरि अल साइड इक्वल र अल इन्टेरियर एङ्गल आर अल्सो इक्वल। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। टोस्टर किन उठाइदिएको छ? अब चाहिँ नेक्स्ट क्वेसन हाम्रो के छ, द एक्सटेरियर एङ्गल अफ रेगुलर पोलिगन इज इक्वल्स टु 1/4 अफ इट्स इन्टेरियर एङ्गल। क्वेसन के छ, द एक्सटेरियर एङ्गल अफ अ रेगुलर पोलिगन is equals to 1/4 of its interior angle, 1/4 of its interior angle. Find the number of side of polygon. Find number of side of polygon. अब ध्यान दिनु होला, क्वेसन यहाँ हेर्नु होला। हाम्रो क्वेसनमा के भने सोधिरहेछ भन्दाखेरि द एक्सटेरियर एङ्गल अफ रेगुलर, यानी कुनै रेगुलर पोलिगन। यहाँ ध्यान दिनु होला, रेगुलर जब आयो वर्ड भन्दाखेरि तपाईँ यो दुईवटा फर्मुला युज गर्न सक्नुहुन्छ। यदि रेगुलर आएछन् भन्दाखेरि यो दुईवटा तपाईँ युज गर्न पाइँदैन। नोटमा यहाँ पनि याद राख्न सक्नु होला, रेगुलर पोलिगनको लागि मात्र फर्मुला नम्बर 2 र 3 युज गर्नु होला, नत्र भने गर्नुहुन्छ भन्दाखेरि त्यो मेथड रङ हुन्छ र एन्सर पनि तपाईँको पाइँदैन। अब चाहिँ हेर्नु होला, हामीसँग के भन्यो, कुनै एउटा रेगुलर पोलिगन छ जसको चाहिँ हामीले थाहा छैन साइड्स कति छ, त्यो हामीले निकाल्नु छ। साइड केले जनाइन्छ एन भन्दाखेरि एन इक्वल्स टु वाट हाम्रो क्वेसनमा फाइनली सोधेछ भन्दाखेरि फाइन्ड द नम्बर अफ साइड्स अफ के छ पोलिगन, एन इक्वल्स टु वाट। अब यहाँ ध्यान दिनु, द एक्सटेरियर एङ्गल अफ रेगुलर पोलिगन। सबभन्दा पहिला एक्सटेरियर एङ्गल कति हुन्छ कुनै पनि पोलिगनको हामीलाई थाहा छ, कति हुन्छ 360 डिग्री बाई एन। र चाहिँ इन्टेरियर एङ्गल कति हुन्छ हामीलाई थाहा छ, कति छ, कहाँ छ इन्टेरियर एङ्गल, n - 2 × 180/n। यो एउटा फर्मुला हो, यसलाई ध्यान दिनु होला, ठिक छ। अब ध्यान दिँदै जानु होला भन्दाखेरि सोलुसनमा जाऊँ हामी, सोलुसन हेयर, ठिक छ। इच क्या एक्सटेरियर एङ्गल, यहाँ प्रत्येकको कुरा गरिएछ, त्यसैले इच लेख्न पनि सक्नुहुन्छ या एक्सटेरियर पनि लेख्नुहुन्छ, कुनै फरक पर्दैन, तर इच लेख्नुहुन्छ भने अझै राम्रो हुन्छ। एक्सटेरियर एङ्गल अफ रेगुलर पोलिगनको लागि मात्र त्यो लाग्छ, यसमा कुनै खास छैन। रेगुलर पोलिगन इक्वल्स टु हामीले थाहा छ कति हुन्छ 360 डिग्री बाई एन। यो भयो हाम्रो क्वेसन 1। र चाहिँ अर्को के छ, इन्टेरियर एङ्गलको फर्मुला के हुन्छ, इच इन्टेरियर
एंगल ऑफ रेगुलर polygon is equals to n minus 2 into 180 degree by n। यो भयो इक्वेसन 2। अब चाहिँ क्वेसनमा के भनेछ भन्दाखेरि जुन चाहिँ यो एक्सटेरियर एंगल छ त्यो 1/4 यसको टाइम्स भन्दाखेरि अफ इट्स अफ भन्दाखेरि मल्टिप्लिकेसन बुझ्नु होला। यसको कति छ 1/4 छ यो एक्सटेरियर एंगल भन्दाखेरि बाई क्वेसन या अकॉर्डिंग टू क्वेसन यो एक्सटेरियर एंगल भन्दाखेरि 360 डिग्री अपन n इक्वल्स टू 1/4 अफ दिस भ्यालु n minus 2 into र 180 डिग्री बाई n। यसलाई सोल्भ गरेर हामी सिम्पली n को भ्यालु मजाले फाइन्ड गर्न सक्छौँ। यहाँ हेर्नुलाई कसरी यो n क्यान्सल यो जान्छ यहाँ मल्टिप्लाई हुन्छ भन्दाखेरि 0 6 4 20 यहाँ यस्तै गरिएको छु 360 into 4 र यो 180 तलबाट डिभाइड हुन्छ इक्वल्स टू n minus 2 यो 2 यो 8 plus 2 इक्वल्स टू 10 भन्दाखेरि n को भ्यालु कति आयो 10 भन्दाखेरि n को भ्यालु हाम्रो फाइनली आयो 10। यो हाम्रो फाइनल आन्सर। सिम्पल कुरो छ यसमा केही छैन भन्दाखेरि फर्मुला हामी के गर्यो सिम्पल युज गर्यो रेगुलर पोलिगन थियो त्यसैले हामी इन्टेरियर पनि र एक्सटेरियर पनि दुवै हामी युज गरे र त्यसपछि हामी के गरे 360 डिग्री अपन n कन्डिसन लगाइदिए क्वेसनको हिसाबले 1/4 बनिएको छ कसको चाहिँ इन्टेरियर एंगल। त्यसपछि हामी सोल्भ गरे n को भ्यालु के आयो फाइनली 10। ल अब चाहिँ हामी नेक्स्ट टाइपमा जाँदाखेरि ए लास्ट एउटा लास्ट क्वेसन छ यहाँ ध्यान दिनुला। यो यति मात्र फर्मुला रिलेटेड प्रब्लमहरु भन्छ। मैले बताएँ प्रोपर्टीहरु कुनै ट्रायंगल र क्वाड्रिलेटरल या के भन्छ राइट एंगल ट्रायंगल आइसोस ट्रायंगल प्रोपर्टी या जुन चाहिँ भने यो सबै रिलेटेड प्रब्लम बनाउन अझै राम्रो हुन्छ। रेसियो टाइप प्रब्लम बताइदिए कसरी सिस्टम या रेसियो टाइप प्रब्लमलाई रिलेट मानेर कुनै एउटा सिस्टममा लगिन्छ। तपाई हेर्नु होला मेरो मेजरमेन्ट अफ एंगल लेक्चर 1 लेक्चर 2 त्यसपछि अझै सजिलो हुन्छ। यो मैले मेटाए अब चाहिँ एउटा चाहिँ हाम्रो नेक्स्ट प्रब्लम छ आजको लागि लास्ट प्रब्लम हो यो। अब चाहिँ सबै त्यही रिलेटेड प्रब्लम छ त्यसैले मैले आज यो अलि बेग्लै टाइपको हेरेर त्यसैले बनाइदिएको छु। हाउ मेनी साइड्स does a regular polygon have whose interior angle is 4 times its exterior angle यहाँ ध्यान हामीसँग क्वेसन के सोधेछ भन्दाखेरि कति त साइड हुनु पर्यो कुनै पनि रेगुलर पोलिगन भन्दाखेरि फेरि रेगुलर वर्ड आयो र हामी कुन फर्मुला फोकस गर्छौं एक्सटेरियरबाट मजाले लगाउन सकिन्छ। जबसम्म तपाईहरुलाई क्वेसनमा रेगुलर पोलिगन दिए छैन भन्दाखेरि तपाईले यो फर्मुला युज गर्न पनि न कतै गल्ती नगर्नु होला किनभने यो फर्मुला मात्र रेगुलर भन्दाखेरि अल साइड इक्वल भन्दाखेरि अल साइड अफ पोलिगन इक्वल बुझिन्छ। अल साइड अफ पोलिगन इक्वल र अल इन्टेरियर एंगल अफ पोलिगन अल्सो इक्वल र एक्सटेरियर एंगल पनि ठीक छ। अब हेर्नुस् न अल साइड अफ पोलिगन आर इक्वल अब यहाँ हेर्नु होला हामीसँग के सोधेछ हाउ मेनी साइड्स भन्दाखेरि हामीले के फाइन्ड गर्नु छ फाइनली n इक्वल्स टु व्हाट भन्दाखेरि डज अ रेगुलर पोलिगन हैव हुज इंटेरियर एंगल इज 4 टाइम्स अफ इज एक्सटेरियर। हामीले थाहा छ सोलुसन इंटेरियर एंगल या इच इंटेरियर एंगल अफ पोलिगन कति हुन्छ रेगुलर पोलिगन लेख्नुहुन्छ भने अझै राम्रो हुन्छ। इंटेरियर एंगल फर्मुला के हो n - 2 * 118 अपन n र चाहिँ एक्सटेरियर एंगल इच एक्सटेरियर एंगल अफ रेगुलर पोलिगन इक्वल्स टू 360 बाई n इक्वेसन 2 इक्वेसन 1 भन्दाखेरि अब बाई क्वेसन अकॉर्डिंग टू क्वेसन हामीले के सोधेछ इंटेरियर एंगल चाहिँ 4 टाइम्स कसको एक्सटेरियर भन्दाखेरि यो इंटेरियर एंगल चाहिँ 4 गुना कसको हुनु पर्यो एक्सटेरियर एंगलको बराबर। तब चाहिँ कतिवटा साइड हुनु पर्यो पोलिगनसँग हामीले सिम्पली n फाइन्ड गर्नु छ भन्दाखेरि बाई क्वेसन
ठिक छ। सुरुमा के दियो इन्टेरियर एङ्गल भन्दाखेरि इन्टेरियर एङ्गल हामीलाई थाहा छ n-2/n इन्टु 180 र इच भयो यो के भन्छ 4 टाइम्स अफ एक्सटेरियर कति छ 360/n यो n तल क्यान्सल भइहाल्यो र यो तल डिभाइड हुन्छ भने 2 4 2 जा 8 यो गर्दैन सरी 4 2 जा 8 भन्दाखेरि 8 यो भयो n-2 भन्दाखेरि n = 10 भन्दाखेरि हाम्रो फाइनल एन्सर के आयो 10 भन्दाखेरि 10 हाम्रो फाइनल एन्सर। ल यसरी तपाईहरु मजाले गर्न सक्नुहुन्छ र यसको बाहेक कुनै पनि रिलेटेड यहाँ तपाई कुनै किताबबाट पनि गर्नु होला। यदि कुनै कम्प्लेक्स छ यस बाहेक कुनै कम्प्लेक्स क्वेशन छ भन्दाखेरि यो नम्बरमा तपाई सम्पर्क गर्नु होला। हिजो यो के भन्छ लेक्चर नम्बर 2 मा चाहिँ मेजरमेन्ट अफ एंगलमा एउटा चाहिँ तपाईहरुसँग भन्न के बिर्सिहाल्यो भन्दाखेरि जुन चाहिँ मैले क्लक टाइप रिलेटेड प्रब्लम बताएँ मैले त्यो फर्स्ट जुन मैले तरिका बताएछु त्यो नगर्नु होला, त्यसले तपाईहरुको एन्सर पाइदैन। त्यो चाहिँ रङ मेथड हो। जसरी म 1 आवर = 60 मिनट हुन्छ र फेरि मैले बताएँ 1 = 60 मिनट हुन्छ भन्दाखेरि द्याट इम्प्लाइज 1 आवर = 1 डिग्री। यो त सही हो मैले माने, तर चाहिँ त्यो चाहिँ क्वेशन थियो हाम्रो ह्यान्ड है भन्दाखेरि कति टर्न हुन्छ भन्दाखेरि त्यसको लागि दुईटा कन्सेप्ट बेग्लै छ। त्यसमा लेखाइदिएछु मतलब लेक्चर नम्बर 2 मा बताइदिएछु। दुवै त्यसमा फोकस गर्नु होला बढी। यो सर्टकटमा नजानु होला। यो चाहिँ यसले एन्सर आउँदैन, तपाईको मिस्टेक पनि हुन सक्छ भन्दाखेरि दुईटा यसमा फर्मुला बताएँ। एउटा चाहिँ 60 मिनटमा मिनट ह्यान्ड क्लक चाहिँ 360 डिग्री रोटेट हुन्छ र 12 घण्टा पछि चाहिँ यो घण्टाको सुई चाहिँ 360 डिग्री चाहिँ टर्न भइसकेको हुन्छ। दुईटा फर्मुला छ मात्र, तपाईहरु गर्नु होला। अब चाहिँ मैले यो तपाई नोट गरिदिनु होला, ठीक छ। अब चाहिँ हाम्रो च्यानलको नाम हो चाहिँ आरपी लर्निङ। हाम्रो च्यानल हो आरपी लर्निङ। यसै चाहिँ तपाई सब्स्क्राइब गर्नु होला किनभने हामी अझै भिडियोहरु बनाउँछौँ। र तपाईहरुलाई कुनै एउटा पार्टिकुलर टपिकमा पनि पढ्नु छ भन्दाखेरि तपाई एउटा ग्रुप बनाउन सक्नुहुन्छ। ग्रुप बनाएर हामीलाई कमेन्ट दिन सक्नुहुन्छ र यो चाहिँ यो नम्बरमा सिम्पली तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामी त्यो टपिकमा डिस्कसन गर्छौँ या लेक्चरमा बनाइदिन्छु सिम्पली। ल आजको लागि यति नै, धन्यवाद।